सरकारले छिमेकी राष्ट्रहरूमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको सब भेरिएन्ट बिएफ सेभेन फैलिएसँगै बुस्टर डोज अर्थात् अतिरिक्त मात्रा खोप लगाउन आग्रह गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुस्टर डोज लगाउन आग्रह गरे आग पनि पर्याप्त मात्रामा सरकारसँग खोप छैन अठार वर्ष माथिका खोप लगाउने समूहलाई दिने बुस्टर डोज टेकुस्थित केन्द्रीय खोप भण्डारण केन्द्रमा छैन बुस्टर डोजका लागि स्वास्थ्य संस्थाहरूले खोप माग गरे पनि विभागले उपलब्ध गराउन नसकेको स्वास्थ्य संस्थाहरूले जनाएका छन् शाखाका अनुसार बागमती प्रदेशमा भेरोसियल एक लाख बिस हजार सात सय उनातिस फाइजर चौध हजार चार सय बालबालिकाका लागि दिइने ख तेहारम्मा पाँच लाख अडचालिस हजार चार सो प्रदेशकै एटौडामा फेरो हजार दुई सय तिन र फाइजर बहत्तर हजार गरी एक लाख हजार दुई सय तिन मात्रा खोप छ चौथो महामारी पछि कोभ्याक्स सुविधा अन्तर्गत सुनिश्चित गरी केही समयका सो के लागि सोकिएको साठी लाख मात्रा खोप मध्ये मा पन्ध्र लाख मात्र ल्याउन लागिरहेको छ ओमिक्रोनको सब भेरिएन्ट बिएफ सेभेनको सङ्क्रमण छिमेकी राष्ट्रसँग युरोपेली राष्ट्रमा फैलिँदा नेपालमा पनि जोखिम बढेकाले बुस्टर डोज लगाउन सरकारले आग्रह गरेको छ